इन्भेस्टमेन्ट सेक्टरतिर HIDCL को यदि टेक्निकल एनालाइसिस गर्ने हो भने चार्टबाट के देखिन्छ भने अहिलेको मेन रेसिस्टेन्स भनेको हाम्रो यो ट्रेन्ड लाइन हो। यो माथिबाट यो जुन आएको छ यो ट्रेन्ड लाइन अहिलेको लागि हाम्रो रेसिस्टेन्स हो र अहिले हाम्रो यसमा HIDCL मा यदि हेर्ने हो भने यो अहिले सपोर्ट जोनतिर आएको छ। यो 200 भनेको सपोर्ट जोनतिर आएको छ। अहिलेको लागि हाम्रो सपोर्ट जोन भनेको हाम्रो के छ भने 190 देखिको हाम्रो 195 तिर हाम्रो एउटा सपोर्ट जोन रहेको छ र यो सपोर्ट जोनमा यदि तपाईले किन्नु भयो भने तपाईको टार्गेट 210 तिर 210 देखि 215 तिरको एउटा टार्गेट रहन्छ भने अर्को टार्गेट भनेको हाम्रो 230 तिरको अर्को टार्गेट रहेको छ। 230 तिरको अर्को टार्गेट रहेको छ र त्यसपछिको हाम्रो टार्गेट भनेको अझै माथिसम्म जाने सक्ने सम्भावना हुन्छ र अहिले हाम्रो यो एरिया भ्यालुतिर आएको छ। तपाईले यसमा बाइ गर्न सक्नुहुन्छ र तपाईले यसमा यदि तपाईले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने यसमा 200 दिनको मुभिङ एभरेज भनेको 190 तिर छ। त्यस्तै हाम्रो 50 दिनको मुभिङ एभरेज त्यो पनि 190 तिर छ। योबाट के देखिन्छ भने 190 भनेको हाम्रो एकदमै स्ट्रङ सपोर्ट रहेको छ। त्यस्तै तपाईले यदि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको पनि लोअर ब्यान्ड 190 मा छ। त्यसो भए 190 तिर हाम्रो एकदमै स्ट्रङ सपोर्ट जोन रहेको छ। त्यसो भए तपाई यदि 190 देखि 190 देखि 195 तिर यदि किन्नु भयो भने तपाईको एकदमै राम्रो देखिन्छ र त्यहाँबाट हाम्रो टार्गेट एकदमै सहजै 210 देखि 215 सम्मको एउटा टार्गेट रहन्छ। त्यसपछि हाम्रो माथि टार्गेट रहने हो र यसमा हामीले अहिलेको लागि हाम्रो रेसिस्टेन्स भनेको त्यही मैले भनिसके। अहिलेको हाम्रो रेसिस्टेन्स भनेको यो माथिबाट आएको जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइन हाम्रो एउटा रेसिस्टेन्स रहेको छ र यो ट्रेन्ड लाइनको रेसिस्टेन्सलाई यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि हाम्रो टार्गेट माथिसम्म जाने देखिन्छ। यदि तपाईले एकदमै सेफली एकदमै लो रिस्क लिएर यदि तपाईले एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नुस् अनि त्यसपछि जुन एउटा क्यान्डल बन्छ बुलिश क्यान्डल बन्छ भोल्युम सहितको ब्रेकआउट यदि दियो भने त्यसपछि तपाई यसमा एन्ट्री गर्न सक्नुहुन्छ। हैन भने अहिले पनि तपाई यदि एन्ट्री गर्न चाहनुहुन्छ भने यो अहिले तपाईको लागि एकदमै सुटेबल स्टक हुन सक्छ किनभने अहिले हाम्रो एकदमै सपोर्ट जोनतिर आएको छ। 190 देखि 195 को सपोर्ट जोन छ। तपाईले यसमा सहजै एन्ट्री गर्न सक्नुहुन्छ र तपाईले यदि MACD बाट हेर्ने हो भने MACD अहिले पनि नेगेटिभ एरियातिरै छ। अहिले नेगेटिभ एरियातिरै छ। तपाईले आउने 1-2 दिनको क्यान्डल हेरेर यदि हाम्रो अझै क्यान्डल 190 को आसपासतिर आयो भने त्यतिबेला किन्दा एकदमै लो रिस्क हुन्छ। र यदि हामीले अब लाइफ इन्स्योरेन्स सेक्टरबाट प्रभु लाइफ इन्स्योरेन्सको अहिले टेक्निकल एनालाइसिस गर्दै छौं र प्रभु लाइफ इन्स्योरेन्सको हेर्ने हो भने PLI को हेर्ने हो भने अहिले हाम्रो क्यान्डलस्टिक चार्टबाट कुनै बाइ सिग्नल आएको छैन। अहिले बाइ गरिहाल्नु पर्ने त्यस्तो क्यान्डल बनेको छैन किनभने अहिले हाम्रो यदि जोनहरु हेर्नुहुन्छ भने सपोर्ट जोनहरु हेर्नुहुन्छ भने यसमा अहिले दुईवटा सपोर्ट जोन रहेको छ। एउटा सपोर्ट जोन भनेको 490 देखि 500 को सपोर्ट जोन रहेको छ तर यो सपोर्ट जोनमा टिक्ला जस्तो अहिले लागेको छैन किनभने ओभरअलमा नेप्से पनि घटिरहेछ र नेप्से घटिरहेछ भने कुनै एउटा इन्डिभिजुअल स्टकको धेरै नै बढ्ने पनि हुँदैन किनभने ओभरअल मार्केटले पनि असर गरेर हुन्छ इन्डिभिजुअल स्टकमा। त्यही भएर यदि यो एउटा सपोर्ट जोन रहेको छ तर त्यति स्ट्रङ सपोर्ट जोन रहेको छैन र यदि 490 देखि 500 को सपोर्ट जोनलाई ब्रेक गरेर अझै तलतिर आयो भने हाम्रो अर्को सपोर्ट जोन जुन एउटा स्ट्रङ सपोर्ट जोन पनि रहेको छ र त्यो स्ट्रङ सपोर्ट जोन भनेको 465 देखि 475 सम्मको एउटा सपोर्ट जोन रहेको छ र यो सपोर्ट जोनमा यदि क्यान्डल बन्यो र त्यो क्यान्डलले भोल्युम सहित यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट दिन्छ र यहाँ बुलिश क्यान्डल बनिसकेपछि र तपाईले यदि भोल्युमले त्यो सपोर्ट गर्यो भने त्यसपछि हामीले यहाँ यदि बाइ गर्न सक्यो भने हाम्रो टार्गेट भनेको यो माथि भनेको 445 सम्मको टार्गेट हुन सक्छ। 445 देखि 455 सम्मको एउटा टार्गेट हुन सक्छ। तर यसमा एन्ट्री गर्नको लागि पहिला त यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्नुपर्ने देखिन्छ। यदि यो ट्रेन्ड लाइनको ब्रेकआउट भएन भने र तपाईले यसमा बाइ गर्नुभयो भने यसमा अझै फस्न सक्ने सम्भावना हुन्छ। त्यसैले पहिला यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्नु अनि त्यसपछि चाहिँ
बाई स्ट्राटेजी लिनु। र यसमा यदि हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने यहाँ बोलिङ्गर ब्यान्डबाट पनि हाम्रो अहिलेको 20 दिनको मुभिङ एभरेज जुन यो 517 तिर छ, यो 515 नि मानौँ, यो 515 तिरको अहिलेको लागि हाम्रो रेसिस्टेन्स जोन छ, नजिकै रेसिस्टेन्स जोन रहेको छ। र यो रेसिस्टेन्स यो मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि त्यसपछि बल्ल हाम्रो माथितिर 535 तिर हाम्रो टार्गेट देखिन्छ। र अहिले पनि हेर्नुहुन्छ भने अहिले पनि हाम्रो यो क्यान्डल जुन छ, यो क्यान्डल अहिले लोवर ब्यान्डमै टच गरेको छ। त्यही भएर यसमा अहिले पोजिटिभ हुनुपर्ने कुनै सिग्नल आएको छैन। र तपाईँले यदि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने एउटा 20 दिनको मुभिङ, यो 200 दिनको मुभिङ एभरेज भन्दा तल आइसकेको छ यो PLI, र अहिले बियरिसमा देखिएको छ। त्यस्तै हामीले 50 दिनको मुभिङ एभरेज हेर्ने हो भने 50 दिनको मुभिङ एभरेज भनेको स्ट्रङ सपोर्ट हो, मैले अघि पनि भने, र त्यो भनेको 465 तिर छ। 465 तिरको हाम्रो सपोर्ट जोन रहेको छ। त्यसो भए तपाईँले यदि सपोर्ट जोनतिर बाई गर्नुभयो भने हाम्रो टार्गेट पनि बढी हुने हो, होइन भने टार्गेट चाहिँ हाम्रो अहिले सानो हुनेछ, अहिले रिस्क यसमा बढी छ। र तपाईँले भोल्युमबाट हेर्ने हो भने हाम्रो भोल्युम पनि एकदमै थोरै भोल्युम आइरहेछ। मार्केट घट्दाखेरि भोल्युम थोरै आउनु राम्रै कुरा हो, तर बाहिर आएको छैन। यतिका दिनदेखि जुन लगातार 4 दिनदेखि जुन यो क्यान्डल ग्रिन क्यान्डलहरू बनिरहेको थियो त्यसमा पनि खासै भोल्युम बढी आएको छैन। त्यसैले यसमा अहिले बाई गर्नुपर्ने त्यस्तो कुनै सिग्नल आएको छैन। त्यस्तै तपाईँले MACD-बाट हेर्नुहुन्छ भने MACD-मा पनि अहिले नेगेटिभ एरियातिरै हिस्टोग्राम लाइनहरू बढ्दै गएको छ, र MACD-मा अहिले सेल सिग्नल नै भ्यालिड रहेको छ। र RSI-बाट हेर्नुहुन्छ भने RSI अहिले 50 मुनि लागिसकेको छ, र अहिले लोवर लो र लोवर हाईको श्रृङ्खलामा रहेको छ। रिभरफल पावर लिमिटेडको टेक्निकल एनालाइसिस, र हामीले RFPL को हेर्ने हो भने आज हाम्रो यो RFPL-मा खासै बाई जस्तो कुनै सिग्नल आएको छैन। बाई गरिहाल्नुपर्ने कुनै देखिँदैन, किनभने अहिले जुन यो क्यान्डल जुन 23 फेब्रुअरी हिजो जुन क्यान्डल भन्यो त्यो क्यान्डल एकदमै माथितिर बनाएको छ। त्यो भनेको अब हाम्रो यदि हेर्ने हो भने हाम्रो जुन अघिल्लो स्विङ जुन आएको थियो त्यो अघिल्लो स्विङको एउटा रेसिस्टेन्स भनेको जुन त्यसको हाइएस्ट पोइन्ट थियो 324, त्यही भएर 324 अहिलेको लागि पनि हाम्रो रेसिस्टेन्स रहेको छ। किनभने एकपल्ट यहाँबाट फर्केको थियो 324बाट, त्यसपछि फेरि अर्कोपल्ट 29 जनवरीतिर फेरि त्यही पोइन्टबाट गएर फर्केको छ। त्यसो भए अहिलेको लागि पनि हाम्रो रेसिस्टेन्स जोन भनेको 325 तिर एउटा रेसिस्टेन्स जोन रहेको छ। र अहिले कुनै पनि क्यान्डलस्टिक प्याटर्नबाट अहिले बाई क्यान्डल बनेको छैन। त्यही पनि तपाईँले यदि बाई गर्न चाहनुहुन्छ भने एटलिस्ट पहिला यो यसको टप जुन थियो 325 तिर, 325 तिरको पोइन्टलाई ब्रेक गरिसकेपछि मात्रै यसमा इन्ट्री गर्दा एकदमै बेस्ट हुन सक्छ। अहिले यदि हामीले किनेको छौँ भने या अहिले हामी यसमा इन्ट्री गर्छौँ भने हाम्रो रेसिस्टेन्स एकदमै नजिक रहेको छ, यहाँबाट सेलिङ आउने सम्भावना एकदमै रहेको छ। र हामीले यदि बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डको अहिले 20 दिनको मुभिङ एभरेजमा सपोर्ट लिएको देखिन्छ, र यदि यही सपोर्टलाई यही 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर यदि क्यान्डल माथितिर बन्यो भने हाम्रो टार्गेट मैले अघि नै भनिसकेँ 325 तिर हाम्रो 300 यता बोलिङ्गर ब्यान्डले 320 तिर देखाउँदैछ, 320 देखि 325 तिर हाम्रो रेसिस्टेन्स जोन रहेको छ। र त्यो यदि रेसिस्टेन्स जोन ब्रेक गरेर यो अप्पर ब्यान्डलाई ड्राइभ गरेर यदि माथितिर लग्न सक्यो भने त्यसपछि मात्रै हाम्रो प्रफिट आउन सक्छ। अहिलेको लागि हाम्रो टार्गेट एकदमै न्यून टार्गेट रहेको छ, यसमा अहिले छिर्नु त्यति उपयुक्त छैन। र यसको हामीले सपोर्ट हेर्ने हो भने 280 तिरको हाम्रो अहिले सपोर्ट, यो यसको बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड नै अहिलेको लागि हाम्रो सपोर्ट रहेको छ। र त्यस्तै यो सपोर्ट भनेको हामीले 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने मुभिङ एभरेज हाम्रो 265 तिर पनि हाम्रो अहिले सपोर्ट रहेको छ। त्यस्तै हामीले अहिले MACD-बाट हेर्ने हो भने MACD-मा हिस्टोग्राम लाइनहरू छोटो हुँदै गएको छ नेगेटिभ एरियामा। त्यही पनि अहिले जबसम्म MACD-ले बाई सिग्नल दिँदैन तबसम्म यसमा इन्ट्री गर्नुपर्ने त्यस्तो सम्भावना देखिँदैन अहिले। र यो रिभरफल पावर लिमिटेड
फाइनेन्सियली त्यति स्ट्रङ नभएको कारणले यसमा लङ टर्मको लागि पनि उपयुक्त हुँदैन र ट्रेडिङको लागि अहिले पनि उपयुक्त समय छैन। तपाईँको आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईले पनि अहिले लोवर लो अनि लोवर हाई बनाउँदै गएको छ। जबसम्म आरएसआईमा हाम्रो हायर लो र हायर हाई बन्दैन तबसम्म यसमा एन्ट्री गर्ने कुनै अहिले सम्भावना देखिएको छैन। र 50 र यदि तपाईँहरूले किनिसक्नु भएको छ भने अहिले 50 माथि हुनुन्जेलसम्म अहिले होल्ड गर्दा नै ठिक हुन्छ।